नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निजगढ विमानस्थलको निर्माण कार्यलाई निरन्तरता दिन सक्ने गरी सर्वोच्चले दिएको आदेशबारे चर्चा चुलियो। राजनीतिक दबाव र प्रभावको कारण अन्ततः विमानस्थल बन्न लागेको आशंका। प्रतिनिधि सभा र प्रदेशको निर्वाचन समयमै गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। बजेट निर्माणमा अनाधिकृत व्यक्ति सामेल गराएको बारे छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन एमालेको दबाव। 64औं संसद दिवस मनाइरहँदा कानून बनाउने मात्रै नभएर जनसरोकारका विषय उठान गर्ने सांसदहरूको भूमिकामा आशंका। संसदको गरिमामै आँच आउने विश्लेषण। कांग्रेसको 14औं महाधिवेशनको नारा विधान र नीति अनुरूप पार्टी सञ्चालन व्यवहारमा लागू भएन। पदाधिकारीमा युवाहरूको बाहुल्य रहे पनि सभापतिको एकलौटी निर्णय हावी भएको विश्लेषण। सम्झौता सकेको 1 वर्ष पुग्ने लाग्दा समेत पुरानो बस पार्कमा निर्माणाधीन बस टर्मिनल भवन काठमाडौँ टावर बन्न सकेन। सडकमै पार्किङ गर्नुपर्ने बाध्यताले दुर्घटनाको जोखिम बढ्दै। उत्तर एटलान्टिक सन्धि संगठन नेटोद्वारा पहिलो पटक चीनलाई रणनीतिक प्राथमिकताको रूपमा सूचीबद्ध। बेजिङको महत्वाकांक्षा पश्चिमा हित र सुरक्षामा चुनौती रहेको ठहर। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले हटायो पाकिस्तान फुटबल फेडरेसन PFF को माथिको प्रतिबन्ध। कमिटीलाई काममा अवरोध गरेमा पुनः प्रतिबन्ध लगाउन सक्ने। अब समाचार विस्तारमा। 27 वर्ष अघिदेखि निर्माण गर्ने भनेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बारे विवादै विवाद छ। लाखौं रुख काटेर निकुञ्ज मास्नुपर्ने, हजारौं जनावर विस्थापित हुने, जंगलको विनाशले तराई मधेस मरुभूमिकरण हुन सक्ने भन्दै धेरै आलोचना भइरहेको छ। पर्यावरणीय हिसाबले निजगढ विमानस्थल निर्माण गर्दा ठूलो नोक्सान हुने देखिएको छ। यति हुँदाहुँदै पनि सरकार प्राय जसो राजनीतिक दलहरू निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने पर्ने पक्षमा देखिन्छन्। तर विमानस्थल निर्माणको खास औचित्य पुष्टि हुन भने सकेको छैन। यस्तो बेला सर्वोच्च अदालतले पनि कम भन्दा कम पर्यावरणीय क्षति हुने गरी तोकेकै स्थान निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकिने आदेश दिएपछि सर्वोच्चको उक्त फैसलाप्रति चर्चा चुलिएको छ। करिब 3 वर्ष अघिदेखि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी मुद्दाबारे सुनुवाई गर्दै आएको सर्वोच्च अदालतले अन्ततः पर्यावरणीय क्षति कम गर्दै विमानस्थल निर्माण गर्न सकिने फैसला गरेको छ। यद्यपि यसअघि सर्वोच्चले पटक पटक जारी गरेका परमादेशले विमानस्थल निर्माण गर्ने निर्णय बदर गर्दै आएको थियो। गत जेठ 12 मा निजगढ सम्बन्धी सर्वोच्चले दिएको परमादेश अनुसार विमानस्थल निर्माणमा रोक लागेको थियो। सर्वोच्चको उक्त निर्णय सार्वजनिक भए लगत्तै सरकार, संसदीय समिति, गठबन्धनमा रहेका र प्रतिपक्ष दल गरी प्राय जसो सबै राजनीतिक दलहरूले सर्वोच्चको निर्णय ठिक भएन भनेर चेतावनी युक्त अभिव्यक्ति दिइरहे। सर्वोच्चले निर्माण कार्य रोक्नु भनी परमादेश दिइसकेपछि सरकारले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा निजगढ विमानस्थल समेट्यो। अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा निजगढ विमानस्थलका लागि बजेट विनियोजन गरे। त्यस लगत्तै बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सर्वोच्चले रोक्नु भनेको निजगढ विमानस्थलको काम यथाशीघ्र अघि बढाउन सरकारलाई निर्देशन दियो। संसदमा सांसदहरूले सर्वोच्चको निर्णयलाई विकास विरोधी भनेर आक्रोश पोखे। विभिन्न फोरमहरूमा दलका नेताहरूले निजगढ विमानस्थलको विकल्प छैन भनेर आक्रामक भाषण गरे। यी सबै परिदृश्य हेर्दा सर्वोच्च अदालतले निजगढ विमानस्थल बनाउने बाटो खुल्ने गरी जसरी फैसला गरेको छ, उक्त फैसला सरकार, संसद र दलहरूको दबावकै कारण आएको भन्न नमिले पनि सर्वोच्चमाथि यस्तो फैसलाका लागि राजनीतिक दबाव र प्रभाव परेन भनेर पनि भन्न सकिँदैन। सर्वोच्चले विमानस्थल निर्माण गर्दा वातावरणीय अध्ययन, कानूनी विधि, जग्गाको क्षेत्रफल र प्राविधिक दृष्टिले उपयुक्त स्थानमा विमानस्थल निर्माण गर्नु भनेको छ। तर सर्वोच्चको यो निर्णयलाई विमानस्थल निर्माण गर्दा ध्यान दिइन्छ कि दिइँदैन भन्ने मुख्य चासोको विषय बनेको छ। अहिलेसम्मको अनुभव हेर्दा शक्तिमा रहेकाहरूले अदालतका कतिपय निर्णयलाई नटेरेर काम गर्ने गरेको देखिन्छ। यस अर्थमा निजगढ
निजगढ विमानस्थल निर्माण गर्ने सम्बन्धमा सर्वोच्चको पूर्ण पाठले जे भनेको भए पनि विमानस्थल पुरानै उद्देश्य पूरा गर्ने गरी निर्माण हुने देखिन्छ। निजगढ विमानस्थल निर्माण गर्दा तराई मधेस मरुभूमिकरण हुन सक्छ भन्ने चिन्ता विज्ञहरूको छ। साथै पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्र आसपासको वन, वन्यजन्तु, वनस्पति तथा पर्यावरणमा असर पुर्याएर विमानस्थलभित्र स्मार्ट सिटी बनाउनुको कुनै तुक देखिँदैन। उक्त सिटी सहितको विमानस्थल बनाउनका लागि 11,875 बिघा क्षेत्रफल भित्रका रुख काट्नुपर्नेछ, जबकि संसारका ठूला ठूला र व्यस्त भनिने विमानस्थलहरूको क्षेत्रफल पनि यति धेरै छैन। हामीलाई किन 11,000 बिघा भन्दा बढी जमिन र त्यसमा अवस्थित रुख काटेर यति ठूलो विमानस्थल चाहियो? यो प्रश्नको जवाब स्वयं निजगढ विमानस्थललाई निर्विकल्प भन्नेहरूसँग पनि छैन। 2066 सालमा कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्डवाइडले निजगढ विमानस्थल सम्बन्धी सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन बुझाएकै भरमा विमानस्थल निर्माणका लागि 24 लाख रुख काट्नु पर्ने कहाँसम्म न्यायसङ्गत कुरा हो? जंगल मासेर निकुञ्जको छेउमा विमानस्थल बनाउँदा पर्सा राष्ट्रिय निकुञ्जमा वासस्थान गरिरहेका 32 थरीका हजारौं जनावरको भविष्य अन्योलमा पर्नेछ। विमानस्थलको रनवे बन्ने क्षेत्रमै जंगली हात्तीको जैविक मार्ग पर्छ। नियम अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि 1 रुख काटे बापत 10 वटा बिरुवा रोप्नु पर्ने हुन्छ। त्यो हिसाबले सरकारले 24 लाख रुख काट्दा 2 करोड 40 लाख बिरुवा रोप्नु पर्ने हुन्छ। यो कति सम्भव छ? त्यति मात्र होइन, विमानस्थल निर्माण गर्न 400 वर्ष पुराना सालका रुखहरू काटिनेछन्। यति धेरै बेफाइदा स्वीकार गरेर निजगढ विमानस्थल निर्माण गरेरै छाड्ने सरकारको जुन अडान छ, त्यो अडान नै आशंकाको घेरामा छ। अर्कोतर्फ निजगढ विमानस्थल बनाउने अध्ययन गर्दा भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरा पनि उठेको थिएन। तर अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अन्तिम तयारीमा छ। नेपाल विदेशी विमानहरूको ट्रान्जिट गराउने हब बन्न सक्ने सम्भावना पनि देखिँदैन। निजगढ विमानस्थल बनेपछि वार्षिक 6 करोड भन्दा बढी यात्रुले आवत जावत गर्न सक्ने छन् भनिएको छ। तर वार्षिक 6 करोड भन्दा बढी यात्रु नेपाल किन ओर्लिने, कहाँबाट आउने छन् भन्ने आधार भने छैन। यी तमाम कारण हेर्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई निर्विकल्पको रूपमा देख्नुको पछाडि धेरै व्यक्तिको व्यक्तिगत स्वार्थ लुकेको छ भन्दा फरक नपर्ला। किनकि यति धेरै लगानीमा एउटा निकुञ्जकै ठूलो हिस्सा मासेर निर्माण गरिने भनेको विमानस्थलको अवस्था चोभारमा बनेको बन्दरगाह जस्तै नहोला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। प्रधानमन्त्री शेरबहादुर देउबाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 64औं संसद दिवसको अवसर पारेर बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउबाले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न भएको उल्लेख गर्दै अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि समयमै सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन आवधिक निर्वाचनले महत्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै प्रधानमन्त्री देउबाले मुलुकलाई विकसित र समुन्नत राष्ट्रको रूपमा अघि बढाउन सबैले मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित र समुन्नत राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। कार्यक्रममा एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष आग्रह गर्नुभएको छ। उपनेता नेमुवाङले आफ्नो पार्टीले संसदमा सो कुरा उठाएपछि अर्थ मन्त्रालयको फुटेज हेरेर भए पनि त्यो तथ्य बाहिर ल्याउन प्रधानमन्त्री देउबालाई दबाव दिनुभएको हो। नेमुवाङले प्रमुख प्रतिपक्षी दलले संसदमा सो कुरा उठाउने तर अर्थमन्त्रीले होइन भनेपछि छानबिन नगर्ने कुराले संसदलाई कमजोर बनाउने टिप्पणी गर्नुभएको छ। मानिसहरू अर्थमन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो संसदमा, अर्थमन्त्रीले होइन भन्यो। अब हो कि होइन
म अहिले केही भन्दिनँ, तर हामीले के राखेका थियौँ र मेरो के आग्रह हो भन्दा हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त। सांसदहरूले उठाए यो हो अनधिकृत मान्छेहरूको प्रवेश भयो, अर्थमन्त्रीजीले होइन भन्नु। म यसै भन्दिनँ, तर यस्तो अवस्थामा यसलाई त्यसै गरेर छोड्नु हुँदैन। नेमुवाङले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी कसले अघि बढाएको भन्ने विषयमा विवाद भएपछि सरकारले त्यसलाई छानबिन गरेर तथ्य बाहिर ल्याउन ढिलाइ गर्न नहुने पटक पटक दोहोर्याउनु भएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सनकको भरमा संसद विघटन गरेको कारण देशमा गैरदलीय प्रवृत्ति विकास भएको आरोप लगाउनु भएको छ। 64औं संसद दिवसका अवसरमा आयोजित कार्यक्रममा सम्मानित नेता खनालले संसद राम्रोसँग चल्न र काम गर्न नपाउँदा गैरदलीय प्रवृत्ति बढ्ने टिप्पणी गर्नु भएको हो। खनालले अवरोधको कारण पुनर्स्थापित प्रतिनिधि सभामा पनि जनताको कुरा राख्न नपाइएको र सरकारले कानून बनाउन नपाएको बताउनु भएको छ। अब यो 2/3 बहुमतको सरकारले गर्ला भन्ने आम जनताले आशा गरे, तर माछो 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 भ्यागुतो भयो। यही पनि भयो, एउटा उद्योग पनि बन्यो, अगाडि बढे, अनि जनतामा निराशा छाप्न थाल्यो। गरिबी उन्मूलन होला भन्ने आशा थियो, त्यो पनि खास केही भएन। अनि त्यसरी नै यो निरक्षरता उन्मूलन गर्ने काम त पक्कै अगाडि बढ्ला भन्ने थियो, त्यो पनि राम्ररी भयो। त्यसो हुनाले जनतामा निराशाको एउटा लहर छ। त्यस्तै सत्तारूढ़ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अरबौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगमलाई व्यापारीको हातमा दिने तयारी गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले नेपाल आयल निगम व्यापारीको हातमा दिएर अरबौं कमाएर राजा बन्ने ध्यानमा सरकार रहेका मन्त्रीहरू लागेको भन्दै आपत्ति जनाउनु भएको छ। आयल निगमलाई पनि यस्तै चाहिने उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन् र तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो चलखेलहरू जो हुन्छ नि, यो चलखेलको पछाडि करोडको कुरा छैन, अरबौंका कुरा छन्। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? अनि तिनीहरू त सधैँभरिको आजीवन राजा भइहाले नि। त्यो राजतन्त्र जन्मनी कसरी हो, सत्ता कसरी बलियो बनाउँछन्, किन बलिया भएका छन्, कहिले कसैले छुन नसक्ने भएका छन्, कसरी भएको छ? यो कहाँबाट यो देशको प्रजातन्त्र कहाँ छ? मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ, यसैमाथि पनि खेलबाड। सोही कार्यक्रममा बोल्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको चालू अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने दावी गर्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत सो विधेयक पारित गर्न सकारात्मक रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले चालू अधिवेशनभित्रै पारित हुने दावी गर्नु भएको हो। उहाँले नागरिकता ऐन सम्बन्धी विधेयकमा धेरै विवादहरू रहेकाले त्यसलाई विवाद रहित बनाउन सरकारले गृह कार्य गरिरहेको बताउनु भएको छ। अहिले सरकारको र प्रमुख प्रतिपक्षको पनि प्रमुख सरकार र सबै दलहरूको प्रमुख सरकारको विषय हो, केवल सरकारको मात्र होइन। यसलाई जसरी पनि यही अधिवेशनमा गेट थ्रु गर्ने कुरा चाहिँ सरकारले गरिरहेको छ र त्यसमा प्रतिपक्षी एकदमै सकारात्मक हुन्छ। म त्यो उहाँहरूको सकारात्मक कुरालाई एप्रिसिएट गर्न चाहन्छु। हामी कन्स्ट्रक्टिभली इङ्गेज भइरहेछौँ, कसरी विवाद रहित ढङ्गले। त्यहाँ तमाम विवादहरू छन् नागरिकता सम्बन्धी विधेयकमा। मन्त्री कोइरालाले संसदलाई प्रभावकारी बनाउन सांसदहरूले योगदान दिन नसकेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नु भएको छ। संघीय संसद कानून बनाउने मात्रै नभएर जनसरोकारका विषय उठाउने थलो पनि हो। सरकारलाई जवाफदेही बनाउने भूमिका पनि संसदकै हो। तर पूर्व सांसद मञ्चले बिहिबार 64औं संसद दिवस मनाइरहँदा कार्यक्रमका वक्ताहरूले सांसदहरू आफ्नो सो भूमिकामा चुकेको भन्दै चिन्ता जाहेर गरेका छन्। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस 2023 को आज 64 संसद दिवस मनाइरहेका छौं। 64 संसद दिवस
जनताले आफ्ना प्रतिनिधि चुनेर पठाएको सार्वभौम निकाय हो सङ्घीय संसद। यो विधि र कानुन बनाउने र जनसरकारका विषय उठाउने थलो हो। सरकारको स्वेच्छाचारितामा अंकुश लगाएर उसलाई जवाफदेही बनाउने थलो पनि सङ्घीय संसद नै हो। तर संसदले त्यो जिम्मेवारी गरिमापूर्वक नमानिएको भन्दै चासो र चिन्ता व्यक्त भएको छ। 64औं संसद दिवसका अवसरमा बिहिबार पूर्व सांसद मञ्चले आयोजना गरेको कार्यक्रमका सहभागी विभिन्न पृष्ठभूमिका व्यक्तिहरूले संसदको काम कारबाहीमा खासै सन्तुष्ट नभएको प्रतिक्रिया दिए। पूर्व सभामुख तारानाथ राणाभाटले अहिलेका सांसदहरूले जनताले राखेको अपेक्षा पूरा गर्न नसकेको टिप्पणी गर्नुभयो। राजनीतिक पार्टीहरूको आपसमा मेल छैन, मेल थिएन। एउटा सत्तामा पुग्ने बित्तिकै अर्काले त्यसलाई अलमा ल्याउने वा समाप्त गर्न खोजिने त्यो कल्चरमा हामी भयौँ। त्यो मुलुक र जनताको सोचको विपरीतका अभ्यास हुन् क्या। त्यस्ता अभ्यासले जनविरोधी काममा हामी प्रस्तुत हुने बढी झै झगडामा आरोप प्रत्यारोपमा हुनु भएन। विदेशीहरूको प्रभावमा सारा चाहिने यहाँ काम हुने, तर जनताको भावना अनुसार चाहिने काम हुन अलमल हुने, हुँदै नहुने, यो स्थितिबाट जनता वाक्क भइसकेका छन् क्या। अहिले संसद स्थापना भएको 6 दशक पार भइसकेको छ। बीचको 30 वर्ष पञ्चायती कालखण्डलाई छोड्ने हो भने पनि यो छोटो समय होइन। तर पनि संसदीय गरिमा र मर्यादामा अनि सत्ता र प्रतिपक्षको भूमिकाका सम्बन्धमा अझै पनि नेपालले संसदले पद्धति र संस्कृतिको जग बसाल्न नसकेको देखिन्छ। राजनीतिक दलहरूको खिचातानीका कारण पटक पटक संसद विघटन हुनु र विपक्षीले मात्रै नभएर सत्ताधारीले नै संसद अवरोध गर्नु, जनसरकारका विषय नजरअन्दाज गरेर संसदमै कुर्सी हानाहान, माइक तोडफोडदेखि बजेट भाषणको सुटकेस खोसाखोस जस्ता बाँदर प्रवृत्ति नेपाली संसदीय अभ्यासमा अनौठो लाग्न छाडिसकेका छन्। त्यसको कुप्रभावबाट सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा पनि अछुतो रहन सकेन। अबको दिनमा चाहिँ दलका उच्च नेताहरू र सदस्यहरूले संसदीय अभ्यास नमान्ने हो भने अर्को प्रक्रियाबाट जानु पर्यो। संसदीय अभ्यास मान्ने हो भनेदेखि चाहिँ यहाँहरूले संसदभित्र प्रवेश गरेपछि संविधान अन्तर्गत बनाउनु पर्ने कानुनहरू कति बन्यो, संसदीय अभ्यासबाट जुन सभा बस्नुपर्ने, समितिहरू बस्नुपर्ने, उपसमितिहरू बस्नुपर्ने र सरकारले ल्याएको विधेयकमा जति छलफल गर्नुपर्ने ती प्रक्रियाहरू कति पालना भयो या भएन भन्ने विषयमा सांसदहरू स्वयंले मूल्याङ्कन गर्नुपर्छ र आगामी दिनमा नसुध्रिने हो भने यो संसदीय प्रणालीको बारेमा प्रश्न उठ्न सक्छ। त्यो उठ्न दिन हुन्न। विधि निर्माण गर्ने थलोप्रति राजनीतिक दलहरूले पनि आफ्ना सांसदहरूलाई जिम्मेवार बनाउन प्रयत्न खासै गरेको पाइँदैन। संसदप्रति सांसदहरू कति जिम्मेवार छन् भन्ने तथ्य त सदन चलेको दिनमा भएको उपस्थितिले नै प्रश्न पार्छ। पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार प्रसाद श्रेष्ठ सांसदहरूले सदनप्रतिको दायित्वमा खासै चासो नदिएको भन्दै चिन्ता व्यक्त गर्नुहुन्छ। अहिले सांसदले मेरो के काम भन्ने कुरा चाहिँ बुझ्न कम बुझ्यो भन्ने ठान्छु म है। किनभने उहाँहरू पार्टीको निर्देशन मात्रै मान्नुहुन्छ, जनताको समस्यालाई त्यति वास्ता गर्नुहुन्न। त्यति सांसदले गर्नुपर्ने जनताको समस्यालाई पार्टीमा पनि कन्भिन्स गरेर संसदमा उठाएर त्यो समस्या समाधान निकाल्नु पर्थ्यो, जो अहिले भइरहेको छैन। लोकतन्त्रमा जनताले सार्वभौम सत्ताको अभ्यास गर्ने थलो संसद हो। संसदले कानुन बनाउने मात्र नभई सरकारलाई सधैँ जनताप्रति उत्तरदायी बनाउन खबरदारी पनि गर्छ। जनसरकार मुद्दामा धारणा नबनाउने अनि हाजिर गरेर तलब पकाउने जागिरी प्रवृत्ति संसदमा पनि झाँगिनु उदेक लाग्दो विषय हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका नेता दिलनाथ शर्माले एकता र फुटको द्वन्द्वनात्मक सम्बन्ध रहेको बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै उहाँले नेपाली राजनीतिमा हुने गरेको पार्टी एकता फुटको कारणबारे स्पष्ट पार्नु भएको हो। अब त्यो एकता र फुटको द्वन्द्वात्मक सम्बन्ध छ। अब फुट एकताको कुरा नगरिकन फुट हुँदैन। फुट जहाँ छ त्यहाँ एकता हुन्छ, जहाँ एकता छ त्यहाँ फुटको कुरा हुन्छ। अब फुटको कुरा एकताको कुरा सबभन्दा बढी गर्ने ठाउँमा सबभन्दा बढी के हुन्छ भने फुट हुन्छ। निषेधात्मक प्रवृत्ति नै हो। पछि नेकपा हामी चाहिँ नेकपा फुट्यो नि, हामी एकता गरिसकेपछि त्यहाँ पनि त्यो चाहिँ निषेधात्मक सोचले नै काम गर्यो। त्यहाँ मौन विक्रम प्रवृत्ति प्रवेश गर्यो। त्यसलाई चाहिँ मिलाएर लिएर जाने, मिलेर चाहिँ जान सकिन्छ भन्नुभन्दा पनि अथवा चाहिँ सङ्घर्ष पनि हुन्छ, पार्टीभित्र सङ्घर्ष पनि हुन्छ। सङ्घर्षपछि रूपान्तरण भन्ने भएन, सङ्घर्षपछि विभाजन र त्यसलाई चाहिँ
विसर्जन गर्ने दिशातिर हाम्रो शीर्षस्थ नेताहरू, यसको लागि चाहिँ सबै नेताहरू जिम्मेवार छन्। हाम्रो जो चाहिँ शीर्षस्थ नेताहरू हुन्, नेकपाभित्रको शीर्षस्थ नेताहरू भित्र पनि निष्कर्षमा पछिल्लो चरणमा यही चाहिँ निषेधात्मक प्रवृत्ति प्रवेश गर्यो। शिक्षा सुधारको प्रयासमा अपेक्षा गरे अनुसार सुधार हुन नसकेको पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता दिलनाथ शर्मासँगको पूरा अन्तर्वार्ता हेर्न सक्नुहुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मूल नारा विधान र नीति अनुरूप पार्टी सञ्चालन गर्ने रहे पनि व्यवहारमा लागू हुन सकेको छैन। पदाधिकारीमा युवाहरूको बाहुल्यता रहे तापनि पार्टी सञ्चालनमा देउबाको एकलौटी निर्णय हाबी हुँदै गएको छ। यसले गर्दा संस्थापन इतर पक्ष असन्तुष्ट छ। लामो समय चुपचाप रहेको इतर पक्षले विधान अनुरूप पार्टी सञ्चालन गर्नका लागि सभापति देउबामाथि दबाव सिर्जना गर्ने रणनीति बनाएको छ। नेपाली कांग्रेसमा केही समयदेखि चुपचाप बसिरहेको शेखर पक्ष सक्रिय बन्न थालेको छ। अधिवेशनमा देउवालाई कडा चुनौती दिएको शेखर पक्ष अधिवेशनपछि भने चुपचाप जस्तै देखिँदै आएको थियो। शेखर प्यानलबाट पदाधिकारी बनेका उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापा लगायतले सभापति देउवालाई तह लगाउँदै पार्टीलाई विधान अनुरूप चलाउने आशा गरिएको थियो। तर गुरुङलाई जिम्मेवारी नदिएका देउवाले थापालाई समेत आफू अनुकूल बनाएको विश्लेषण हुन थालेको छ। फलत महाधिवेशन पश्चात पार्टी नीति र विधानमा चल्ने अपेक्षा गरिए पनि पुरानै शैलीमा छ। महाधिवेशन सम्पन्न भएको 6 महिना पुग्दा समेत विभागहरू गठन नगरिएको, भातृ संगठन पदाधिकारी विहीन बनेको र आफ्नो समूहका नेतालाई जिम्मेवारी नदिएकोमा कोइराला पक्ष असन्तुष्ट छ। हामीले कुनै कुरा के गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रो पार्टीले उहाँ અહીં प्रश्न उठे अनुसार 6 महिनाको विधानअनुसार पनि काम गर्नु नसक्ने हैन, नीति अधिवेशन गर्ने हाम्रो प्रावधान छ त्यो पनि गर्न नसक्ने हैन, सबैले सरकार पुनर्गठन गर्छन् त्यसको बारेमा पनि कुनै आवाज उठाउन नसक्ने, सिङ्गो पार्टीको पनि नेतृत्व गर्न भइसकेपछि केही कुरा छलफल हुन्छ। यो सबै कुरालाई गुटको रूपमा हेर्न हुँदैन। यसअघि भातृ संगठन नेवी संघ तथा तरुण दलको नेतृत्वमा क्रमशः दुजाङ शेर्पा र विद्वान गुरुङलाई निर्वाचित गरे पनि कार्यसमिति भने अपुरो छ। भातृ संगठनमा मनोनित दुवैजना देउवा निकट रहेको भन्दै शेखर पक्षका युवा नेताहरूले त्यति बेला नै विरोध गरेका थिए। केही दिन अघि कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुखमा देउवाले आफू निकट पूर्ण बहादुर खड्कालाई मनोनित गर्नुभयो। 14औं महाधिवेशनबाट नेतृत्व चयन भएको 6 महिना बितिसक्दा कांग्रेस केन्द्रीय कार्यसमितिले अझै पूर्णता पाउन सकेको छैन भने केन्द्रीय विभागहरू पनि गठन गर्नेतर्फ देउवाले इच्छा देखाउनु भएको छैन। नेतृत्व चयनको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने प्रतिबद्धता समेत अझै ओझेल परेको छ। देउवाको ढिलासुस्ती र एकलौटी निर्णयले इतर पक्षमा असन्तुष्टि सुलिँदै जाँदा संस्थापन पक्ष यसप्रति गम्भीर देखिँदैन। त 100 पार्टीभित्र गुट छन् र हिजो 14औं महाधिवेशनमा त्यो प्रष्ट रूपमा देखा परेकै हो र अहिले डाक्टर शेखर कोइरालाजीको भनौँ उहाँ पनि सभापतिको प्रतिस्पर्धामा हुनुहुन्थ्यो। तर आज भर्खर मैले पनि न्युजहरूमा मिडियाहरूमा सुने आज एउटा भेला बोलाइएको छ र गुट त्यो टुटेको छैन छ, तर स्वाभाविक रूपमा भोलिको रणनीतिको लागि एउटा गुटले अर्को गुटमा कसरी प्रेसर दिन सकिन्छ भन्ने किसिमले होला, तर त्यसको अर्थ यो होइन कि पार्टीको हित विपरीत कुनै किसिमका निर्णय हुन्छन्। 14औं महाधिवेशनमा युवा नेताद्वय गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीमा निर्वाचित हुँदा पार्टीलाई विधि र विधान अनुसार चलाउने नारामा जोडबल पुगेको विश्वास अहिले टुट्न लागेको छ। पदाधिकारीहरूमा युवाहरूको बाहुल्यता रहे पनि कांग्रेसको कार्यशैली परिवर्तन हुन सकेको छैन। यसका लागि न त सभापति देउवा तत्पर देखिनु भएको छ, न त इतर पक्षले देउवामाथि पर्याप्त दबाव सिर्जना गर्न सकेको छ, जसले गर्दा युवा बाहुल्य रहेको कांग्रेस पदाधिकारी समितिले समेत देउवालाई नीति अनुरूप चलाउन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट।
नेपाली कांग्रेसको निर्वाचन केन्द्रीय परिचालन समितिले स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरे तयार गरिएको प्रतिवेदन पारित गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानिपामा बसेको समितिको बैठकले स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरी समितिले तयार पारेको प्रतिवेदन पारित गरेको हो। बैठकमा पार्टीका केन्द्रीय सदस्यहरू तथा समितिका सदस्यहरूले प्रतिवेदनका विषयमा विभिन्न सुझावहरू दिनुभएको नेपाली कांग्रेस स्थायी तह निर्वाचन परिचालन समिति सचिवालयकी संयोजक नानु वास्तोलाले जानकारी दिनुभएको छ। आवश्यक सुझावहरूलाई समेटेर सो प्रतिवेदन कांग्रेसको केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। केन्द्रीय परिचालन समितिको आज बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय तह निर्वाचनको विषयमा समीक्षा गरिएको छ र आजको बैठकमा नेपाली कांग्रेस स्थानीय तह निर्वाचन परिचालन समितिले प्रतिवेदन तयार पारेको थियो। त्यो प्रतिवेदनको विषयमा आन्तरिक छलफल गरेर हामीले प्रतिवेदनलाई पास गरेका छौं। उहाँले समितिको प्रतिवेदनमा उपसमितिहरूले दिएका प्रतिवेदनहरूलाई पनि समावेश गरिएको बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आगामी 27 गते पार्टीको केन्द्रीय कार्यालय सानिपामा बस्ने भएको छ। सर्वोच्च अदालतले पर्यावरणीय क्षति नगरी बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन बाटो खुला गरेको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्बन्धित जेठ 12 गतेसम्म गरेका सबै निर्णयहरू बदर गर्दै पर्यावरणीय क्षतिलाई प्राथमिकतामा राखेर सुरुवातदेखि काम गर्न सक्ने सर्वोच्चको 5 सदस्यीय बृहत् पूर्ण इजलासबाट आएको यो निर्णय यतिबेला आम चासोको विषय बनेको छ। 2051 सालमा सर्वेक्षण भई 2056 सालमा निर्णय भएपछि डीपीआर जग्गा प्राप्ति तथा वातावरणीय प्रभाव मूल्याङ्कन कार्य पूरा गरेर मुआब्जा वितरण प्रक्रिया अन्तिम चरणमा पुगिसकेको राष्ट्रिय गौरवको आयोजना दोस्रो अन्तर्राष्ट्रिय निजगढ विमानस्थल निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कनमा प्रश्न उठाउँदै वातावरण अभियन्ताहरूले रिट दायर गरेको रिटको पूर्ण फैसला बुधबार सार्वजनिक भएको हो। 2078 साल फागुन 5 देखि सुनवाई थालेको सर्वोच्चले वैशाख 13 सम्म 7औं पटक सुनवाई गरेर गत जेठ 12 मा गरेको फैसलाको पूर्ण पाठबाट विभिन्न शर्त सहित निजगढ विमानस्थल बनाउने बाटो खुला गरिदिएको हो। सर्वोच्चको फैसलापछि सम्भावना रहे पनि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नहुने वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर तारानाथ सापकोटा बताउनुहुन्छ। एउटा त यो चाहिँ 1995 सालमा 2051 सालदेखि आएको प्रोजेक्ट हो। अहिलेसम्म चाहिँ बनेकै छैन। अहिलेसम्म डीपीआर पनि बनेको छैन, मास्टर प्लान पनि बनेको छैन। अहिले मास्टर प्लान बनाउँदैछ। त्यसमा चाहिँ अहिलेको मूल्यमा 10 खर्ब खर्च हुन्छ। 10 खर्बको लगानी गर्ने कहाँबाट हो भने अहिलेसम्म चाहिँ कुनै चाहिँ थाट टुङ्गो केही छैन। यस्तो अवस्थामा चाहिँ नि जङ्गल काट्न हतार, त्यहाँ भएका ठुला रुख काटेर चाहिँ बिक्री गर्ने, त्यसबाट चाहिँ आउने आम्दानी चाहिँ आफूले लिने, तर त्यहाँ चाहिँ विमानस्थल बढ्ने चाहिँ सुनिश्चितता चाहिँ नहुने। जेठ 12 गते परमादेश मार्फत निर्माण कार्य रोक्न गरेको आदेशको पूर्णपाठ नआउँदै राजनीतिक दलहरू विमानस्थल बनाउनु पर्छ भन्ने पक्षमा थिए। वातावरणीय क्षति नपुग्ने गरी काम गर्न र यो विषयमा फेरि पुनरावलोकन नगरिने भन्ने आदेशको पूर्ण पाठबाट राजनीतिक दलहरूको दबाव भएको हुन सक्ने आशंका पनि गरिएको छ। यद्यपि विमानस्थल निर्माणले राष्ट्रको विकास हुन्छ भने निजगढ विमानस्थल मापदण्ड पालना गरेर बनाउन आवश्यक रहेको यसका पक्षधरहरूको तर्क छ। आर्थिक विकास बिना समृद्धि हुँदैन। भौतिक संरचनाहरू त बनाउनु पर्छ। नबनाउने कुरामा चाहिँ हामीले पहल गर्ने कुरै होइन। तर त्यसमा वातावरणीय क्षति नहुने गरी त्यसलाई सन्तुलित काम गर्दै बनाउनु पर्छ भन्ने हाम्रो अवधारणा हो र भनिएको पनि छ। अन्तर्राष्ट्रिय मान्यता पनि हो। वातावरणीय सन्तुलन बिना विकासको कुनै पनि दिगो र फलदायी हुन सक्दैन र त्यो चिज हाम्रा सन्तान दर सन्तानहरूले चाहिँ भोग गर्न सक्दैनन् भन्ने खालको धारणाले नै अविपरीत भएर यो चाहिँ फैसला आएको मैले महसुस गरेको छु। त्यसमा न्यायालयलाई नै कसैले पारेको हो कि त्यो केही हो कि भन्ने त्यसमा केही देखिँदैन। त्यो जे हुनु पर्थ्यो सही निर्णय हो। यो राज्यको ठुलो लगानी भएको छ, त्यो लगानीको सुनिश्चित नै सर्वोच्चले गरिदिएको, त्यसमा स्वागत योग्य नै छ सर्वोच्चको निर्णय। त्यो यो सर्वोच्चको पूर्ण पाठले चाहिँ कम्तीमा चाहिँ त्यत्रो एरिया पनि नभइकन
त्यसलाई वातावरण हिसाबले रुखहरूलाई कतिसम्म बच्छ त्यसलाई बचाएर चाहिँ काम गर्नु भन्ने आदेश हो। त्यसो त छनौट गरिएको स्थानको EIA कानूनी विधि र प्रक्रिया अनुसार गराई कहाँ कुन ठाउँको कति क्षेत्रफल जग्गामा कति क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने हो यकिन गरी न्यून वातावरणीय क्षति हुने तथा प्राविधिक दृष्टिले उपयुक्त देखेको स्थानमा विमानस्थल निर्माण गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। तर विगतमा पनि अदालतका निर्णय त्यति कार्यान्वयन नभएका उदाहरणले आदेश विपरीत निजगढ विमानस्थल बन्ने हो कि भन्नेमा शंका गर्ने ठाउँ अझै बाँकी छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बेकोई बिल्डर्स प्राली बीच भएको सम्झौता अनुसार बनाउन थालिएको बहुउपयोगी सपिङ कम्प्लेक्स सहितको काठमाडौँ टावर नामक बस टर्मिनल भवन सम्झौता सकेको 1 वर्ष पुग्ने लाग्दा समेत बनेको छैन। पुरानो बस पार्कको 11,890 वर्ग मिटर क्षेत्रफलमा निर्माणाधीन बस पार्क सहितको काठमाडौँ टावर समयमै सम्पन्न नहुँदा यातायातका साधनहरू सडक आसपासमा पार्किङ गर्नुपर्ने बाध्यताले दुर्घटनाको जोखिम बढाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा रहेको पुरानो बस पार्कको 11,890 वर्ग मिटर क्षेत्रफलमा निर्माणाधीन बस टर्मिनल भवन सहितको काठमाडौँ टावर समयमा नै निर्माण सम्पन्न नहुँदा सवारी साधन सडकमा नै पार्किङ गर्नुपर्ने बाध्यता छ। सवारी साधन सडकमा नै पार्किङ गर्दा यसले दुर्घटनाको जोखिम समेत बढाएको छ। 2071 साल फागुन 22 गते महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणाली बीच टावर निर्माण गर्ने सम्झौता भएको थियो। सोही अनुसार 2073 साउन 30 गते सार्वजनिक निजी साझेदारी मार्फत निर्माण कम्पनीलाई 2078 श्रावण 30 गते अर्थात् 5 वर्षभित्रै टावर निर्माण गरिसक्ने कार्यादेश थियो। तर 5 वर्षीय सम्झौता सकिए पनि 10.5 महिना नागिसक्दा समेत ठेकदार कम्पनीले निर्माण सम्पन्न गर्न सकेको छैन। टावरको जमिन मुनिको 2 तला र सतहको 1 तलामा राखिने भनिएको बस टर्मिनल र पार्किङको कुनै मेलोमेसो छैन। 73-34 मा हामीले कागजादेश दिएको उहाँलाई त्यसको मितिबाट 5 वर्षै निर्माण सम्पन्न गर्नुपर्ने भन्ने हैन। अब त्यो बनाउन नसकेको कुरा चाहिँ सत्य हो। तपाईले भनेको कुरा 5 वर्षभित्र बनाइसक्नु पर्थ्यो, बनाउन सकेको छैन र केही अब यही बेला उलाई फाइनान्सियल क्राइसिस पनि आयो, ब्याङ्कले पनि लोन दिएनन् भन्ने कुरा पनि छ। उसको पछिबाट मलाई वकालत गर्नुपर्ने त जरुरी होइन। त्यस पनि यो किन क्राइसिस चाहिँ यसले बिहोर्यो त्यसैले अहिले हुन सकेनन् भन्ने हिसाबले उसले म्याथ थपको लागि चाहिँ कुरा गरिरहेको छ। साबिक पुरानो बस पार्क भएको ठाउँमा काठमाडौँ टावर निर्माण हुने भएपछि 2073 सालदेखि नै निश्चित अवधिका लागि त्यस ठाउँबाट छुट्ने सवारीलाई खुल्ला मञ्चमा सारिएको थियो। तोकिएको समयभित्र टावर निर्माण नभएपछि खुल्ला मञ्चलाई खुल्लै राख्न महानगरले 78 वैशाख 16 गतेदेखि बस पार्क हटाई सो स्थान खुल्ला गरेको छ। खुल्ला मञ्चलाई बस पार्क बनाउन रोक लगाएपछि झन्डै 13वटा कम्पनीका 400 भन्दा बढी मध्यम दूरीका सवारी साधन पिक एन्ड ड्रप प्रणाली मार्फत रत्न पार्क आसपासको सडक क्षेत्रबाट चल्ने गरेका छन्। ती सवारी साधनले अहिले सडकमै यात्रु ओह्राल्ने तथा चढाउने गर्नाले दुर्घटनाको जोखिम भने अझै बढेको छ। असर त एकदम असर गरेर जरुरभन्दा ट्राफिकले ह्याम्पर गर्छ अनि ट्राफिक गर्ने त्यसपछि प्यासेन्जरले पनि अब यहाँ किन रोक्नु दिएन। अब रत्नपार्क खास त रत्नपार्क जानुपर्ने सेन्टर त्यहाँ छ। अब त्यहाँ पहिलाको पार्कमा भइदियो सजिलो हुन्थ्यो, यहाँ गाह्रो त गाह्रो छ। अब गाडी मान्छे भन्दा पनि गाडीले गर्दा म निस्किन खोज्छु, अर्को आउँछ चेप्छ, अर्को आउँछ चेप्छ, गाह्रै हुन्छ। सर्वसाधारणहरू यहाँ हिँडिरहेको हुन्छ, त्यसमाथि पार्किङ नभएपछि त अब गाडीको चाप धेरै हुन्छ, अब रोक्ने ठाउँ पनि हुँदैन। अब सबैलाई समग्र सबैलाई गाह्रो छ। अब हामीलाई त कारबाहीमा पर्छौँ हामी चाहिँ होइन, अनि सर्वसाधारणहरूलाई नि गाह्रो छ नि, यहाँदेखि वहाँसम्म हिँडेर जानुपर्ने हुन्छ। दुर्घटना जोखिम पनि हुन्छ नि। यहाँ अब स्थिर भएर बस्दैन क्या गाडी होइन। ल अब झर्ने ठाउँ आयो भनेर भन्छ, अब झर्नु त पर्यो अरू, तर नझारेर अनि फेरि अगाडि पछाडिबाट गाडीको प्रेसर पर्दै जान्छ अनि अगाडि सर्दै जान्छ होइन। अनि अगाडि सर्दै जाँदाखेरि अनि हतारमा झर्नुपर्ने हुन्छ। काठमाडौँ टावर समयमै सम्पन्न नहुँदा सवारी चालक तथा यात्रुहरूले शास्ति खेप्नु परेको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। 5 वर्षभित्र निर्माण गरिसक्ने भन्दै बनाउन सुरु भएको टावर सम्झौता मिति भन्दा 10.5 महिना पर धकेलिसक्दा समेत अल्पत्र देखिन्छ।
जसको कारण दुर्घटनाको जोखिम त बढेको छ नै भने सर्वसाधारणले समेत शास्ति खेप्नु परेको छ। यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यको साथ सन्दीप शर्माको रिपोर्ट। स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले चिकित्सकहरू दुर्गम क्षेत्रमा जान नमान्दा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुग्न नसकेको बताउनु भएको छ। बिहिबार नेपाल स्वास्थ्य प्राविधिक संघको 44औं स्थापना दिवस सम्बोधन गर्दै मन्त्री खापुङले यस्तो धारणा राख्नु भएको हो। अहिले देशका विभिन्न जिल्लाहरूमा दरबन्दी खाली रहेको भन्दै डाक्टर तथा नर्स पठाइदिन आग्रह गरिएको भए पनि स्वास्थ्य कर्मीहरू जान नमान्दा देशका सबै क्षेत्रमा स्वास्थ्यको सुनिश्चितता हुन नसकेको बताउनुभयो। उहाँले सरकार संहिता कार्यान्वयनमा रहेको उल्लेख गर्दै समायोजनमा पनि अनेक समस्या सृजना भइरहेको बताउनु भएको छ। हामी गाउँ क्षेत्रमा डाक्टर पठाउनै सक्दैनौँ, नर्स पठाउन सक्दैनौँ। अहिले यो संघीयताको फेरि कार्यान्वयनमा पनि छौँ हामी। त्यस्तै गरेर यो के भन्छ यो दरबन्दी मिलान के समायोजन भर्खरै समायोजन भएको छ र त्यो समायोजनमा पनि अनेक समस्या छन् भन्ने कुरा कर्मचारी साथीहरूबाट प्राविधिकहरूबाट नै हामी कहाँ आइरहेका छन्। मन्त्री खापुङले स्वास्थ्य कर्मीहरूको जुन कुनै क्षेत्रमा जान हिचकिचाहट नगर्ने प्रवृत्तिको विकास संविधानमा उल्लेख भएको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्ने कुरामा थप बल पुग्ने विश्वास व्यक्त गर्नु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेकपा एमाले उद्योग वाणिज्य तथा आपूर्ति विभाग प्रमुख मोतीलाल दुगटले सरकारका मन्त्रीहरू आफैले देश श्रीलङ्का बन्न नदिने भन्दै दिग्भ्रमित बनाएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभाग प्रमुख दुगटले नेपाल आर्थिक सङ्कट भए पनि श्रीलङ्का अहिलेसम्म बन्न नसक्ने भन्दै सरकारका मन्त्रीहरू आफैले देश श्रीलङ्का बन्न नदिने भन्दै दिग्भ्रमित बनाएको आरोप लगाउनु भएको छ। उहाँले श्रीलङ्काको सरकारसँग आर्थिक अवस्था सुधार गर्ने भिजन नभएको कारण विश्वकै कमजोर अर्थतन्त्र भएको मुलुकको रूपमा चर्चा भएको बताउनु भएको छ। प्रमुख दुगटले नेपाल सरकारले अहिले पनि निजी क्षेत्र, प्रमुख प्रतिपक्षी दल, सरकारवाला निकायहरूसँगको सल्लाह सुझावको आधारमा काम गरे अर्थतन्त्र सुधार गर्न सकिने बताउनु भएको छ। रोजगारी गुम्यो, किन यो भइराखेको छ? किन त्यतातिर सरकारको ध्यान छैन? किन सरकार गम्भीर छैन यतातिर? यो हुनुपर्छ। यो सबैजना अब सर्वदलीय मिटिङ गरेर, सर्वदलीय बैठक गरेर सबैजनासँग सल्लाह सुझाव लिएर सरकार अगाडि बढ्यो भने अहिले पनि हामी सम्हाल्न सक्छौँ हाम्रो देशको अवस्थालाई। अदरवाइज यो अवस्था यदि बिग्रियो भने यो देशमा सङ्कटकालको अवस्था आउनेवाला छ। दुगटले पछिल्लो समय मुलुकमा विदेशबाट आउने रेमिट्यान्स समेत अवैधानिक रूपमा आउने गरेकाले अर्थतन्त्रमा विकृति आएको बताउनु भएको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निजगढ विमानस्थलको निर्माण कार्यलाई निरन्तरता दिन सक्ने गरी सर्वोच्चले दिएको आदेशबारे चर्चा चुलियो। राजनीतिक दबाव र प्रभावका कारण अन्ततः विमानस्थल बन्न लागेको आशंका। प्रतिनिधि सभा र प्रदेशको निर्वाचन समयमै गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। बजेट निर्माणमा अनाधिकृत व्यक्ति सामेल गराएको बारे छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन एमालेको दबाव। 64औं संसद दिवस मनाइरहँदा कानून बनाउने मात्रै नभएर जनसरोकारका विषय उठान गर्ने सांसदहरूको भूमिकामा आशंका। संसदको गरिमामै आँच आउने विश्लेषण।
कांग्रेसको 14औं महाधिवेशनको नारा विधान र नीति अनुसार पार्टी सञ्चालन व्यवहारमा लागू भएन। पदाधिकारीमा युवाहरूको बाहुल्य रहे पनि सभापतिको एकलौटी निर्णय हाबी भएको विश्लेषण। सम्झौता सकिएको 1 वर्ष पुग्नै लाग्दा समेत पुरानो बस पार्कमा निर्माणाधीन बस टर्मिनल भवन काठमाडौँ टावर बन्न सकेन। सडकमै पार्किङ गर्नुपर्ने बाध्यताले दुर्घटनाको जोखिम बढ्दै। उत्तर एटलान्टिक सन्धि संगठन नेटोद्वारा पहिलो पटक चीनलाई रणनीतिक प्राथमिकताको रूपमा सूचीबद्ध। बेजिङको महत्वाकांक्षा पश्चिमा हित र सुरक्षामा चुनौती रहेको ठहर। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले हटायो पाकिस्तान फुटबल फेडरेसन PFF माथिको प्रतिबन्ध। कमिटीलाई काममा अवरोध गरेमा पुनः प्रतिबन्ध लगाउन सक्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।